लगभग 90 दिन देखि बन्द अवस्थामा रहेको लङभ्यू चिया बगान खोलिने छाटकाट मालिक पक्षले दिएको छ। गत दिनांक 15 सेप्टेम्बरको दिन जीटीए अध्यक्ष अनित थापा लङभ्यू चिया बगान आएर कर्मचारीहरूलाई बगान यतिका दिनसम्म बन्द रह्यो औ मालिक पक्षबाट पनि कुनै सकारात्मक संकेत नपाएकोले अब बगानकै कर्मचारीहरू औ गाउँलेहरू मिलेर बगान चलाउने जुन निर्देशन दिएका थिए र त्यसैको आधारमा कमिटी पनि तयार गरी बगान चलाउन तत्पर रहेको बेला अचानक मालिक पक्ष जागेर आगामी 21-22 तारिकभित्र बगान खुलाउने सभा डाक्ने भनी पहल सुरु गरेका छन्। जीटीए अध्यक्ष अनित थापा जसरी लङभ्यूको जनताको निम्ति अघि आए र सहयोगको प्रतिबद्धता दिए त्यसको फलस्वरूप आज यतिका दिनसम्म बन्द रहेको बगान खोलिने दिशातर्फ बढिरहेको छ। यसैबारे जानकारी गराउँदै डिटिडिपी एलयु लङभ्यू युनिटका संयोजक मणिराज डोमजनले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। जुन जीटीए चेयरम्यानले 15 तारिक बेलुका जुन हाम्रो जीटीए चेयरम्यान लङभ्यूको जुन स्थितिलाई हेरेर लङभ्यूको अब जति पनि अब यो बगानको विषयमा उहाँले जसरी 15 तारिक आएर जुन कमिटमेन्ट गर्नुभयो मतलब एक हप्ताभित्रमा चाहिँ बगान खोल्ने भनेर है एउटा कमिटी बनाएर बगान खोल्ने भनेर त्यस पश्चात हिजोको दिनमा हामीले एउटा कमिटी बनाएर एउटा मिडिया मार्फत हामीले यो कुरो पनि जनाएको थियो जनतालाई। हामीले भन्नुपर्ने के हो भन्दाखेरि तपाईँको जसरी जीटिए चेयरम्यानले एउटा लङभ्यूको लागि उहाँले सदा दिन एउटा लङभ्यूवासीको लागि उहाँले लङभ्यूमा खटी खाने मजदुरको लागि सोचेको हुनाले गर्दामा जुन कमिटमेन्ट गर्यो त्यो कमिटमेन्ट जसरी 15 तारिक बेलुका साँझको टाइममा जुन कमिटमेन्ट गर्यो कि एक हप्ताको अवधिमा चाहिँ हामीहरू लङभ्यू बगान चाहिँ एउटा कमिटी बनाएर चलाएको हुन्छु भनेर जुन कमिटमेन्ट गर्यो जस्तो त्यो कमिटमेन्ट गर्यो त्यस्तो नै रातै रात बेलुकाखेरि मालिकले बोनस हाल्यो। हेर्नुहोस् है त्यसले गर्दामा चाहिँ आज एउटा जीटिए चेयरम्यानले चाहिँ एउटा लङभ्यूको टोटो लङभ्यूको जनतामाथि एउटा उहाँले एउटा हामीमाथि एउटा उहाँले एउटा हाम्रो एउटा राम्रोको लागि चाहिँ उहाँले एउटा आएर जुन कमिटमेन्ट गर्यो त्यसले गर्दामा चाहिँ हामी टोटली लङभ्यूवासी चाहिँ उहाँको एउटा ऋणी छु। पहिला पनि उहाँले जसरी नै बगान बन्द हुँदाखेरि हाम्रो घर घरमा दुःख सुखमा उहाँले एउटा कुनै एउटा राशि दिएर हरेकमा कुनै रातो कोसेतो कुनै जेनेलेम कुनै गोजामोमो कुनै पार्टी नछुटाई उहाँले सबैलाई नै घर घरमा एउटा उहाँले एउटा राशि दियो। त्यसरी नै हाम्रो एउटा लङभ्यूको लागि चाहिँ उहाँले एउटा यति नै साह्रो हामीलाई यो गरेको छ होइन उहाँ लङभ्यूको लागि एउटा सोच्नुभएको छ। त्यसले गर्दामा हाम्रो तरफबाट चाहिँ अब आज चाहिँ किन चाहिँ हामीले एउटा यो प्रेस मिडिया गरेको भन्दाखेरि चाहिँ माथिल्लो लेभलमा फोन भएर एलसी साहबसँग फोन भएर चाहिँ जुन हामीले जुन कमिटमेन्ट दिएको थियो 24 तारिकको जुन कमिटमेन्ट दिएको थियो त्यो कमिटमेन्टले चाहिँ म्यानेजरहरू मालिकहरू चाहिँ एउटा अत्तालेर आदेशमा पुरा अत्तालेर चाहिँ यो कुरोलाई अब एकदम जिटिए चेयरम्यानले आज एउटा आदेश दिएर चाहिँ एउटा कमिटीले बगान चलाउँछ भन्ने एउटा एउटा उसमा चाहिँ उहाँले चाहिँ बोनस पनि हालेर अन्त एलसी साहबसँग बसेर चाहिँ एकदमै छिटोको छिटो मिटिङको लागि उहाँ एउटा तर्क वितर्क गर्दैछ। मालिकले चाहिँ एकदमै छिटो मिटिङ गर्ने प्रस्तावहरू राखिरहेको छ। त्यसले गर्दामा चाहिँ हामीले टोटो लङभ्यूको जनतालाई खटिखाने मजदुरलाई बोलाएर चाहिँ आज हामीले एउटा यो राम्रो खबर दिएको किनभने यो हाम्रो सबै यो सबै देन चाहिँ जिटिए चेयरम्यानमाथि जान्छ। उहाँले जुन खालके कमिटमेन्ट गर्नाले गर्दा पनि एउटा सुतेर गएको मालिक आज बगान छोडेर एउटा कलकत्तामा बसेर एउटा पूजाको टाइममा हाम्रो यस्तो लङभ्यूको जनतालाई यति तक्लिफ भएको बेलामा दाजुले आएर जुन कमिटमेन्ट जिटिए चेयरम्यानले जुन कमिटमेन्ट गर्नुभयो त्यसले गर्दामा नै आज एउटा सुतेको मालिक पनि आज उठेर गएर आज हरेक जग्गामा हाम्रो बोनसहरू हालिदिएर चाहिँ त्यो भएर चाहिँ आज जुन माथिल्लो लेभलमा हिजो जुन मेरो एलसीसँग बात भयो अन्त मालिकहरूले पनि हामीसँग जुन कन्सल्ट गरेर चाहिँ हामी बगान खोलिदिन्छु हाम्रो जति पनि तपाईँहरूको पाउने अधिकारहरू छ त्यो अधिकारहरू हामी सबै दिएको हुन्छौँ। त्यसले गर्दामा हामीहरू 21 तारिकको दिनमा चाहिँ कि 21 तारिकमा बाइचान्स कुनै किसिमको अप्ठ्यारो भयो भने 22 तारिकमा चाहिँ
एक्काईस तारिक या त 22 तारिकको दिनमा चाहिँ एकदमै बगानको मिटिङ गरेर बगान सुचारू रूपले खोल्ने भनेर चाहिँ एउटा मालिकले हामीसँग पनि फोन मार्फत गरेर चाहिँ आज माथिल्लो लेभलमा पनि बात भइसकेपछि चाहिँ हामीले चाहिँ यो सबै सबै जनतालाई चाहिँ आजको दिनमा चाहिँ यो खुसखबरी दिनुको लागि एउटा जिटिओ चेयरम्यानले गरिदिएको जुन कमिटमेन्ट दिएकोले गर्दामा यो सबै आज बगान खुलेर जाने जुन मिटिङहरू हुने भएको कारण 21 तारिक 22 तारिकको जुनको जुन मिटिङको हौसला जुन हामीले सुनाउनुको लागि चाहिँ सबै हाम्रो जति पनि लङ्गवीको जनतालाई चाहिँ हामीले बोलाएर चाहिँ आज यो खबर दिएको तर हाम्रो लङ्गवीको तर्फबाट फेरि पनि एकपल्ट भन्छु टोटो लङ्गवीको तर्फबाट चाहिँ हाम्रो जिटिए चेयरम्यानमा चाहिँ हाम्रो पार्टीदेखिको लिएर सबै सबै लङ्गवीमा खटी खाने मजदुरको लागि चाहिँ सबैको चाहिँ सबै सबैले चाहिँ जिटिए चेयरम्यानलाई जिटिए चेयरम्यानमाथि चाहिँ हामीले एउटा आशा गरेको थियो त्यो आशा मुताबिक उहाँले गरिदिनु भयो त्यसले गर्दामा चाहिँ हाम्रो सबै सबै लङ्गवीवासीबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो एउटा गरिब दुःखी जनताको लागि अगाडि आएर उभिएर यो बोलिदिएकोमा चाहिँ हामी धेरै धेरै जहिले पनि हरेक साथमा उहाँको साथ हरेक दिनमा हरेक मोडमा पनि हामी लङ्गवीको जनता चाहिँ उहाँको अगाडि खडा हुने एउटा बाचा पर्दै हामीले यो आजको यो उस चाहिँ यो जुन सबै सबैलाई हामीले जुन यो 21 तारिकको जुन मिटिङको लागि चाहिँ भनेर चाहिँ आज सबै सबै आएर हाम्रो लङ्गवीको टोटल खटी खाने मजदुर आएर चाहिँ उहाँलाई एउटा धन्यवाद पनि दिउँ भनेर चाहिँ आज हामीले यो टिभी मार्फत उहाँलाई यो जानकारी दिउँ।